देशको प्रधानमन्त्रीले पूर्व प्रधानमन्त्रीलाई बोलेको शब्द यिनलाई त घोटो पारेर होइन त्यो माथि के हुन्छ घोटो पार्दाखेरि माथि के ठाडो पर्छ त्यहीँ हान्नपर्ने भुक भुक लाताले जनतामा आवास के जान्छ बालबच्चामा असर के पर्छ हामीहरू के बोल्न थाल्यौ अब रासोपाले फाइल खोजेर रा, बल्छी हानेर एउटा दुइटा मान्छे समातेर त्यो नियत त्यसबाट ते, पनि चौरासीमा बाबा आउँदैन अब नीतिगत रूपमै करप्सन रोकिने उपायहरू एजेन्डाहरूलाई प्रस्तावको रूपमा लिएर जानुपर्छ तेह्र चण्ड ओलीले रविलाई त पनि म जस्तै भएस भन्ने बनाएर प्रमाणित गरेर दुई महिनामा निकाले भने अब बाँकी अब दुई तिनचोटि सरकार उल्लटपटलट हुन्छ हाम्रो देशमा अझै हुन्छ चुनावभन्दा अगाडि चुनाव अगाडि यो गए अर्को आए अर्को गए भइसक्छ होइन अब प्रधानमन्त्री एउटै हुँदाखेरि त तिनचोटि फेरिसक्यो जब पन्ध्र महिना नौ दिन भयो आज पन्ध्र महिना नौ दिनको होइन सरकार कतिचोटि पोल्टिसक्यो तपाईँले देख्नु भएको छ नि चौध पटक मन्त्री क्याबिनेट विस्तार भइसक्यो पन्ध्र दुर्गा दुर्गापुर एकै ठाउँ बस्ने मान्छे नै होइन भाडाको डम्बरहरू सापको एकै ठाउँ बस्दैन अरे भन्छन् दुर्गा साई कहिले विराटनगर हुन्छन् कहिले दुबई कहिले इन्डिया कहिले काम उनी हिँडिरह्ने मान्छे हुन् एक उनको व्यवसायकै हिसाबले पनि हिँड्नुपर्छ दोस्रो उनी उपचारका हिसाबले पनि हिँडिरहेका छन् तेस्रो उनी आन्दोलनका निम्ति हिँडिरहेका छन् र अर्को राजनैतिक कुराहरू पनि छ पेस्तोलको नामबाट दुर्गा प्रसाइलाई भित्र राख्न खोजेका पनि हुन् र अदालतबाट जब न्याय भयो त्यस पछाडि आएर यिनीहरूलाई प्रुफ नपुगे पछाडि जनताको अगाडि गरेका छैन भने जस्तो देखाएका हुन् तर यिनीहरूले प्रहरीबाट नसमातिकन नभन्ने जरुरी पुँजीमा समातेर जाग्ने भन्ने हिसाबले यी तयारी गरे हुन् खड्ग प्रसाद ओलीले जाग्दैनन् भन्ने कुरामा दुर्गा प्रसादलाई फायो भने कहाँ चाहिँ खान्छन् मलाई थाहा छ दसुपी नमस्कार यति बेला हाम्रो साथमा हुनुहुन्छ राजनीति विश्लेषक बोध सर सर स्वागत छ यहाँलाई हजुर नमस्कार सबै मान्छेहरू मिडिया अहिले जनताले जम्मैले गाली गरेका शब्द मात्रै आयो भनेदेखि भिडियो लाखौँले हेर्छ अनि त्यो नेगेटिभ हास्य सिर्जना गरे कहाँबाट आएका टेलिभिजन यिनै कुराहरूबाट होइन जसमा त मुख्य भाइदार रवि लामी जाने खड्गो प्रसाद ओली यिनै होइन तपाईँ हामीलाई यिनीहरूबाट पार लाग्दैन भन्ने सु तपाईँ सुन्नु परेको कारण यही होइन छ महिना भि लाग्दैन हेर्नुहोस् न माधव नेपाललाई पत्रु टाङ र प्रचण्डलाई सिहना झाङ अरहरी काँडा माझा रवि लामी झानालाई राखेन भने मारिदिनु राखेरै छोड्छ ऊ शनि हो क्या ऊ सबै आफैमा यिनीहरूलाई शनिको साढे सात शनि दशाले छोएको छ होइन अढैया शनि चलिरहेछ भन्छ ज्योति शास्त्रले प्रधानमन्त्री हो शनि भनेकै खड्ग प्रसाद ओली हो अहिलेको प्रचण्ड भने खाली बोतल जसले अराएको कर्मचारीले पनि मान्दैन प्रचण्ड खाली बोतल हो अहिले प्रचण्डलाई भेट्यो भनेदेखि ती मुक आउँछु भन्ने मान्छे बढी भयो जुत्तै हान्ने मान्छे गए उनले जे गर्छु भनेर गए त्यो नगर र जे नगर्नुपर्ने थियो त्यो गरे सबैभन्दा भ्रष्ट भनेकै सेरोचण्ड ओली नै हुन् सर्वाधिक पैसा भ्रष्टाचार गर्नेमा कोही धनी छ भनेदेखि प्रचण्ड नै हो प्रचण्डको छोराले धेरै पैसा बिगाइरहेको छ प्रचण्डले धेरैजना छन् रेसिपी सानालाई पैसा पहिलाको पैसा नदिएको कारणले विभिन्न व्यक्तिहरू अहिले आरोपित व्यक्तिहरू माछा समाते भनेर सरकारले गतिविधि गरेका ठाउँमा आफ्नो स्वार्थ जोडिएको छ यिनीहरूको पैसा त तपाईँको जनताको माओवादी बेलादेखिको लुटेको र सत्तामा पुगे पछाडि लुटेका यी धेरै कुराहरू छन् यिनीहरूको त एउटा सेक्टरै छुट्टै छ पुरै जन्डिसे सेवा छ माओवादी जुन दिन निर्वाचन त्यही दिन दागवत्ती हो जनताले जसरी बिरामीको आफन्तलाई डक्टरले सरी भन्छ नि जनताले माओवादीलाई भन्ने शब्द यही हो अब माओवादी पत्ता भए माओवादीको मैले पाँचवटा सिट कट्ने ठाउँ देखेको छैन कहाँबाट अर्काको वैशाखी नटिकै कट्दैन ग्यारेन्टी यो मैले ज्योतिषशास्त्रमा राहुको स्थान कहाँ छ केतुको स्थान कहाँ छ शनि कहाँ छन् बुधको मङ्गलको दृष्टि कहाँ पर्या छ भनेर भने आएन नेकपा माओवादीको कुनै पनि ओडा अहिले आफैले जित्ने ठाउँ नभएपछि अनि पुरै जिल्लाबाट जित्ने ठाउँ चाहिँ कहाँ हुन्छ प्रचण्ड सरकारबाट बाहिर निस्केर नेकपा माओवादी सत्ताबाट बाहिर रहेको अवस्थामा बत्तिस सिटे सांसदको रूपमा मात्रै कुनै दिन आइपुग्छ निकट भविष्यमा आइहाल्नेवाला छ त्यो अवस्था भनेको नेकपा माओवादीको घाटे भइदेखिमा बसेको अवस्था हो त्यत्रो भोटर घटेर यो हालत आइसकेका छ अब तपाईँको बाँकी रहन्छ भन्ने आधार के अब उङ लाग्ने आधार के एउटा ल प्रचण्डले एउटा राम्रोसँग काम गरेर देखाएर जनतालाई हो माओवादी यो पनि राज्यलाई आवश्यक छ भनेर जनताको माझ पुग्ने गरी सत्ता बसेर बाहिर निस्केर न्यु खोजेदेखि सत्ता पुगेर नगर्ने बाहिर बसेर न्यू खोज्ने भनिहाल्छ जनताले पत्याउँदैन सत्ता बसेर त्यो गर्न थाल्यो भनेदेखि प्रचण्डको पार्टी माथि उठ्ने भयो भनेदेखि ओली र शेरबहादुरलाई चित्त बुझ्दैन त्यो मत तिनै व्यक्ति हुन् तिनै भोटर्सहरू हुन् त्यो मत ट्रान्सफर भएर घन्टीमा जानुपर्छ घन्टीमा गयो भने त्यो चाहिँ आधी बेरी नै हो राजनैतिक आधि बेरी नै आयो रासोपाको बिचमा भन्न मिल्छ जस्तो गलत त्यहाँ निकालेको खण्डमा चाहिँ यिनीहरूले भोलि रासोपाले चाहिँ जनताको स्याम्पेथी जम्मा हुन्छ नि त रासोपामा रासोपाले केही गर्न खोज्दा खोज्दै निकाले भनेपछि जनताले चाहिँ केही गर्नेलाई गर्न नदिने लुटले मात्रै खान पर्ने भनेर जनतामा भाष्य त्यो सिर्जना हुन्छ र यिनीहरूका विरुद्ध जनताहरूको खडा हुन्छन् रासोपाले गलत तिनी गरी काम नगर्ने भनेदेखि फेरि चौरासीमा हात ला हुँदैन ढुक भयो हुन्छ फेरि म त्यही भनिदिन्छु जस्तो गलत तिनीहरू काम गर्नको लागि चाहिँ अहिले तत्काल रूपमा चाहिँ के के फाइलहरू त्यस्ता रेडिसन खोल्नु पर्ने सरकार परिवर्तन भए भए जब मलाई गणित यही हो गणित भए पछाडि रविलाई भाग लिनु परे पछाडि ऊ गिरी नजोड्ने अरूले गिरीमा दायो नि गर्दैन नि अब बेकार न्यू खोज्नुभन्दा त मिलाउनुलाई त्यही ठिक छ उपतथा गिरिया उपतथा गिरिया उपतथा गिरिए चारचोटि खाइदिन्छन् होइन अनि त्यो गजेदार बनाइदिन्छ सिद्धियो काम क्याबिनेटमा प्रस्ताव लिएर जाने क्याबिनेटबाट आउने मन्त्री परिषदबाट आउने मन्त्री परिषदबाट गर्ने अनि त्यस त्यो मन्त्री परिषदबाट नभए सदनमा लिएर जानुपर्नेलाई सदनमा लिएर जाने मन्त्रालयमा भएकाले आफ्नो मन्त्रालयको दायित्वअनुसार काम गर्ने मन्त्रालयमा नभएका सांसदहरूले समग्र राज्यका प्रोग्रामहरू लिएर रा। सदनमा आवाज बुलन्द उठाउँदै लिएर जाने र त्यस्ता विधेयकहरू दर्ता गर्दै लिएर जाने जसले गर्दाखेरि रासो चुहावट रोकिन्छ प्रचार न्यूनीकरण हुन्छ यी कुराहरू हुन थाल्यो भनेदेखि हिजै माधव नेपाल र मेटमणी चौधरीहरूले तिन चारजनाले त हामीलाई सोध्दै नसोधिकन बागमती प्रदेशमा आवादीका भागा पर भनेर प्रचण्ड र ओली बसेर भन्ने हामीलाई सोध्नु पर्दैन अनि ओलीसँग कस्तो राम्रो सम्बन्ध रहेछ देखिहालिदियो अस्ति फोटो खिच्नलाई मात्रै सँगै राखेर छ पहिलो यो श्रीमतीलाई सँगै राखेर फोटो खिचे जस्तो भनेको प्रधानमन्त्री प्रचण्ड र के विषयमा ओलीज्यूको सम्बन्ध राम्रो चाहिँ छैन कहाँबाट छ कसरी देखिन्छ त्यो त्यो देखिन्छ त्यहाँ चाहने बित्तिकै उतिखेरै मुख छोड्न सकिने भए पछाडि एउटाले अर्कालाई उतिखेरै मुख छोड्न सक्छन् बोधरालाई बरू सोच्नु पर्ला तिनचोटि यो कामै मुख छोडेर खाएको मान्छे होइन यिनलाई मुख छोड्नलाई समय कुर्नु पर्दैन अझै पनि नियतवश घोटला गर्दैछन् बजेट निर्माणका नाममा आजैदेखि बजेट बनाउन सुरु गरेका छन् र त्यो आजैदेखि बनाएर यो बजेटका नामबाट मिटिङ भत्ता खाने कुरो मात्रै हो त्यो बजेट त्यति त्यत्रो समय लाग्ने बजेट होइन ठुलोमा जनसभा त्योसम्म जनताको आश पुग्दैन बजेटले र परिणामले ल्याउनलाई समय लाग्छ समयभरि रवि सत्तामा रहँदैनन् अहिलेलाई देखिने काम जनताले फ्याक्टा सुनिने काम ती खाले कामहरू मात्रै समाचार चाहिँ सुन्नु समाचार आउनुपर्ने रविको पक्षमा गरेको राम्रो समाचार बन्नुपर्ने हो समाचार बनाउनु पनि सकेनन् भनेदेखि राजोपालाई गाह्रै हुन्छ देउबाले गएर प्रचण्डलाई बालुवाटारमा भेट्नु भेटिसके पछाडि नेपाली काङ्ग्रेसले रविलाई पनि छानेबाट ब्याक हट्नु तपाईँ भाउजूबाट नजानु हामी ठोस प्रमाणसम्म जाँदैनौँ भन्ने सम्झौता साची किनाराको साची प्रचण्ड राखेर गरे कि भन्ने डर पनि छ अब त पैसा नै कमाई भइहाल्छ अब त आन्दोलन झन्झोटले गर्छु जस्तो प्रचण्डले अहिले बोल्दाखेरि सोचेर बोल्या हुन्छ नि त सोचेर बोल्दाखेरि चाहिँ मान्छेले त्यो नियत खराब भएको मान्छेले पनि नियत लुकाएर पेटमा कुछ के दालमा कुछ आए कालो आयो भने जस्तो पेटमा कालो राखेर बोल्या हुन्छ त्यो स्वतन्त्र रूपमा लागेको मान्छेलाई क्वेसन झर्ने बित्तिकै उतिखेरै एन्सर गइसक्यो हुन्छ त्यो आन्सरले बताउँछ कतिसम्म छ पानीमा कतिको पानीमा छ भन्ने कुरा थाहा हुन्छ दुर्गाप्रसाई ब्याक हुने मान्छे होइन रहेछ पछिल्लो समय देशको सिनारियो देशको अवस्था देशको राजनीतिक घटनाक्रम देशको अर्थतन्त्र कसरी हेर्नु भएको छ यहाँले सिधै मुद्दामा गएँ अर्थतन्त्रको माझे जाउँ देशको अवस्था त राजनैतिक रूपमा यिनै हुन् पात्र गर्ने काम त्यही हो होइन अलिकति आशकारलाई नै बिगार्ल भन्ने डर लागिसकेको छ बिग्रिन लायो हो कि जस्तो पनि लागिसक्यो होइन किनभनेदेखि अस्तिको एउटा घटनाले त्यतातिर आकर्षित गराउँछ देउबाले गएर प्रचण्डलाई बालुवाटारमा भेट्नु भेटिसके पछाडि नेपाली काङ्ग्रेसले रवि लामी छानेबाट ब्याक हट्नु भने पछाडि तपाईँ भाउजूबाट नजानु हामी ठोस प्रमाणसम्म जाँदैनौँ भन्ने सम्झौता जाँ साची किनाराको साची प्रचण्ड राखेर रा? गरे कि भन्ने डर पनि छ होइन त्यो भए पछाडि फेरि ठुलो माछा सम्मान सक्दैनन् ठुलो माझा नसमातेसम्म जनताको आश पुग्दैन बजेटले र परिणामले ल्याउनलाई समय लाग्छ समयभरि रवि सत्तामा रहँदैनन् अहिलेलाई तपाईँको देखिने काम जनताले फ्याक्टा सुनिने काम ती खाले कामहरू मात्रै समाचार चाहिँ सुन्नु समाचार आउनुपर्ने रविको पक्षमा गरेको राम्रो समाचार बन्नुपर्ने हो समाचार बनाउन बन पनि सकेनन् भनेदेखि रविलाई राजोपालाई गाह्रै हुन्छ यो राजनैतिक भयो आर्थिक रूपमा चाहिँ अझै पनि नियतवश घोटला गर्दैछन् बजेट निर्माणका नाममा आजैदेखि बजेट बनाउन सुरु गरेका छन् र त्यो आजैदेखि बनाएर यो बजेटका नामबाट मिटिङ भत्ता खाने कुरो मात्रै हो त्यो बजेट त्यति त्यत्रो समय लाग्ने बजेट होइन लाग्दैन यो बजेटहरू सबै भत्ता खाने बाटो भत्ता खाने बाटो मात्रै हो बजेटमा के छ जम्मा तपाईँको बजेट भनेको जम्बा साधारण खर्च कति दसदेखि एघार खरब राज्यको होइन पाँचदेखि छ खरब रुपियाँ पैसा केन्द्रबाट त्यसपछि गएर बाँकी रहेको त्यो दुईदेखि तिन खरब रुपियाँ पैसा स्थानीय निकायबाट प्रदेश स्थानीय निकायबाट एक डेढ खरब रुपियाँ पैसा एक सवा खरब जति वृत्त भत्ता अनि एक खरब जति रुपियाँ पैसा तपाईँको पेन्सन खानीले एक सवा खरब जति पेन्सन खानीलाई दिनुपर्ने पैसा त्यो साधारण खर्च सिधिहाल्यौँ एकैचोटि त्यो हिजोको रेकर्ड छँदैछ कति खर्च भयो भन्ने कुरो कम्प्युटरमा दुई मिनटै पाइन्छ त्यो पाइन्छ हो होइन कसले निकासमा माग्ने बित्तिकै आजसम्म कति खर्च भयो आजको रिपोर्ट हामीले सूचना हक अन्तर्गत गयौँ भने पनि बेलुका हामीलाई त्यो रिपोर्ट दिन भ्याउँछ उसले भनेदेखि सरकारले चाह्यो भनेदेखि कति बेर लाग्छ त्यही खर्चमा तलब वृद्धि भयो भनेदेखि थप लेखिदिनु हो होइन वृद्धि वृद्धिसहितको भत्ता वृद्धि भयो भनेदेखि अहिले खाइपाई आएकोलाई थप दिनु केही मर्लान् केही बढ्लान् केही घट्लान् त्यसा अनुमानित, अनुमानित, भुंच अनुमानित हो अनुमानितमा तेस तलमाथि हुन्छ हुन्छ त्यो तलमाथि अनुमानितै राख्ने हो त्यसकारण त्यो साधारण खर्चतर्फ सिद्धिहालो वित्तीय व्यवस्थापनतर्फको खर्चमा कति ऋण ल्याएको छ यो साल कति मोड हाम्रो मो, मोड अफ पेमेन्टमा कति जान्छ इन्ट्रेस्ट कति जान्छ साउ फिर्ता कति गर्ने त्यो पैसा जोडे पछाडि यति वित्तीय व्यवस्थापनलाई पनि एकैचोटि त्यो हिसाब निक्लिहालो हिजै खाइसकेको ऋण छ थप ऋण कति खाने हो अयो तिन महिनाको खाएकोबाट त्यो निस्किहाल्छ खान अहिले तिन महिनामा कति खान पर्ने छ त्यो निकाले पछाडि बोन्डमा छ भने आठ पर्सेन्ट हिसाब गर्ने हो होइन राष्ट्र ऋण ऋण पत्र जारी गरेर छ भने चाहिँ विदेशीसँग छ भने एक पर्सेन्ट दुई पर्सेन्ट तिन पर्सेन्ट सफ्ट लोन कुन कसरी ल्या हुन्छ त्यही अनुसारको त्यति नै हो पछाडि यसको लागि धेरै ठुलो हिसाब गरेर पर्ने कुरो होइन अर्को पुँजीगत खर्चतर्फ पुँजीगत खर्चतर्फ खर्च गर्नलाई डिपिआर बनेर स्थानीय निकायदेखि परदेशदेखि होइन अनि त्यस पछाडि गएर जिल्ला समन्वयदेखि डिपिआर बनाएर आइसकेका छ त्यसको कति खर्च लाग्छ त्यसलाई दिने बजेट हो होइन र सत्य अनि त्यसपछि गएर राष्ट्रिय गौरवको आयोजनामा कति प्रगति भयो कति पैसा जानुपर्नेछ बहुवश्यमा यो साल कति छुट्याउने हो त्यति जागो कुरा छुट्याइराख्नलाई त्यो धेरै दिन कुर्नुपर्ने कुरै होइन होइन त्यो जुन जुन निकाय छ त्यही निकायले दे ल्याइदिन्छ त्यसलाई लिएर आएर कलेक्सन गर्नलाई गाह्रो पर्ने कुरो छैन जब कि पोहोरको वर्ष राम प्रकाश प्रकाश शरण महतले हाम्रो रामविन्द्र सुब्बालाई बोलाएर रा, चौबिस घन्टाभित्र त्यो बजेट फेरिस्त तयार गरेका थिए अनि बजेट कहाँ दिने भन्दाखेरि पावरको आधारमा दिने हो चिटकटोको आधारमा दिने हो होइन फलान्ठा फलान्ठा हाल्नु भने ठाउँको अरू भने त डिपिआर भनेर सिस्टमले आएको स्थानीय निकायमा जाने अनुदानहरू ती गइहाल्छ त्यो डिपिआर भनेर आइसकेको छ त्यो जान्छ त्यसको लागि आजैदेखि बजेट लेख्ने भनेर खर्च त्यो तयार गर्नुपर्छ जस्तो मलाई लाग्दैन होइन हो मलाई स्थानीय निकायले चाहिँ अहिलेबाट बनाएर पठाउनुपर्छ चा, त्यो चाहिँ तयार गरिसक्ने बेला हो होइन अनि मन्त्रालय पछिबाट आफ्नो कति कति खर्च छ के छ थप के गर्नुपर्ने छ त्यो कुराहरू हो त्यो अहिले तयार गरेर लगिदिनुपर्छ त्यो विषयमा छलफल गर्ने हो तर बजेट लेख्न भनेर चाहिँ लाग्नु पर्दैन होइन मैले अस्ति डेढ घन्टामा लेखेर ले बजेट लेखेँघरि प्रिन्ट गरिकन आएर बाचन गर्न भ्याइसकेका थिएँ त्यो अनुमानित हो मेरोमा नि नपुगे बढी भएकोमा जोगिन्छ होइन अर्घालिदिनुपर्ने होइन कम भएकोमा पुग्दैन हाल्न पर्ने हुन्छ कम भएकोमा के भयो फ्रिज हुन्छ पैसा त्यो क्या ठुलो कुरो भएन थियो अनि त्यति गर्नुपर्ने हुन्थ्यो भनेदेखि त्यो अहिलेदेखि नै ने बजेट निर्माणमा लाग्ने खर्चहरू भत्ता खानीका निम्ति सुरु गरेऊन र नीति तथा कार्यक्रमहरू पनि अहिलेको खराबै छ सधैँ आएको छैन किन छैन भनेदेखि सुन्दा राम्रो छ है फेरि त्यतिको पनि नराम्रो भन्ने भनेर भन्ला मान्छेले त्यो सुन्दा जति राम्रो छ त्यति नै त्यसमा दूषित छ त्यो किनभनेदेखि त्यसमा नेकपा एमालेको समृद्ध नेपाल सुखी नेपाली भन्ने शब्द होइन समृद्ध कार्यकर्ता सुखी एमाले भन्ने नारा हो त्यो त्यही नारा लिएर आएर हालिएको छ होइन अनि माओवादीको भोट जोगाउने हालिएको छ अनि राजपाको चौरासी पल्टाउने हालिएको छ जस्तो राजसभाको चौरासी पल्टाउने कुरा गर्दै गर्दाखेरि चाहिँ जस्तो चौसठीमा एक लहर जसरी माओवादीको आएको थियो चौरासीमा राजसभाको आउँछ भन्ने आकलन गरेका छन् एकचोटि त्यो चाहिँ एउटा कुरो के हुन्छ भने पर्सिको अब रवि लामी गलत गलत्यार निकाल्यो भने नि आउने सम्भावना हुन्छ गलत तयार निकालिनुपर्छ होइन रविले छोडेर आयो भनेदेखि आउँदैन पर्सिको निर्वाचनमा दस हजार भोट एमालेको र दस हजार भोट काङ्ग्रेसको जुन गत वर्ष चौ Uh, उनासीमा आएको मत त्यो मत तिनै व्यक्ति हुन् तिनै भोटर्सहरू हुन् त्यो मत ट्रान्सफर भएर घन्टीमा जानुपर्छ घन्टीमा गयो भने त्यो चाहिँ आधीबेरी नै हो राजनैतिक आधिबेरि नै आयो रासोपाको बिचमा भन्न मिल्छ जस्तो गलत त्यहाँ निकालेको खण्डमा चाहिँ यिनीहरूले भोलि रासोपाले चाहिँ जनताको स्याम्पेथी जम्मा हुन्छ नि त रासोपामा रासोपाले केही गर्न खोज्दा खोज्दै निकाले भनेपछि जनताले चाहिँ केही गर्नेलाई गर्न नदिने लुट्नेले मात्रै खान पर्ने भनेर जनतामा भाष्य त्यो सिर्जना हुन्छ र यिनीहरूका विरुद्ध जनताहरूको खडा हुन्छन् होइन त्यो सम्भावना चाहिँ देख्नुहुन्छ त्यो किन राप्रपा रासोपाले गलत तिनी गरी काम नगर्ने भनेदेखि फेरि चौरासीमा हात ला हुँदैन ढुक्क भयो हुन्छ फेरि म त्यही भनिदिन्छु गलत तिनीहरू काम गर्नको लागि चाहिँ अहिले तत्काल रूपमा चाहिँ के के फाइलहरू त्यस्ता रेडिसन खोल्नुपर्ने अहिले फाइल त जति चाहिँ छन् अब रासोपाले फाइल खोजेर बल्छी हानेर एउटा दुइटा मान्छे समातेर त्यो नियत त्यसबाट पनि चौरासीमा बाह आउँदैन अब नीतिगत रूपमै करप्सन रोकिने उपायहरू एजेन्डाहरूलाई प्रस्तावको रूपमा लिएर जानुपर्छ क्याबिनेटमा प्रस्ताव लिएर जाने क्याबिनेटबाट आउने मन्त्री परिषदबाट आउने मन्त्री परिषदबाट गर्ने अनि त्यस त्यो मन्त्री परिषदबाट नभए सदनमा लिएर जानुपर्नेलाई सदनमा लिएर जाने मन्त्रालयमा भएकाले आफ्नो मन्त्रालयको दायित्वअनुसार काम गर्ने मन्त्रालयमा नभएका सांसदहरूले समग्र राज्यका प्रोग्रामहरू लिएर सदनमा आवाज बुलन्द उठाउँदै लिएर जाने र त्यस्ता विधेयकहरू दर्ता गर्दै लिएर जाने जसले गर्दाखेरि रासो चुहावट रोकिन्छ प्रचार न्यूनीकरण हुन्छ यी कुराहरू हुन थाल्यो भनेदेखि रासोपाले चौरासीमा केही न केही त्यो उपलब्धिहरू निकाल्न सक्छ किनभनेदेखि नयाँ जोस जाँगर भएका केटाहरू खट्ने मान्छेहरू त्यही हुन्छन् होइन अब नयाँ निस्किनेहरूका निम्ति मान्छेलाई चान्सेसको रूपमा आइपुग्छन् त्यो हिसाबले गर्ने भनेदेखि त्यो सम्भव छ होइन यसै गरी बनेर शेरो शेरचण्ड ओलीले रविलाई तँ पनि म जस्तै भएस भन्ने बनाएर प्रमाणित गरेर दुई महिनामा निकाले भने अब बाँकी अब दुई तिनचोटि सरकार उलटपटलट हुन्छ हाम्रो देशमा अझै हुन्छ चुनावभन्दा अगाडि चुनाव अगाडि यो गई अर्को आएँ अर्को गए भइसक्छ होइन प्रचण्डले प्रधानमन्त्री एउटै हुँदाखेरि त तिनचोटि फेरिसक्यो जब पन्ध्र महिना नौ दिन भयो आज होइन पन्ध्र महिना नौ दिनको होइन सरकार कतिचोटि पोलिटिक्सहरू सको देख्नु भएको छ नि चौध पन्ध्र पटक मन्त्री क्याबिनेट विस्तार भइसक्यो पन्ध्र सोह्र पटक भने यस्तै पाराले क्याबिनेट भने त सरकारको सहयोगी भने तिनै मन्त्रीहरू त हुन् नि जस कतिको त नामै नआइकन गयो त त्यो भइसके पछाडि त्यो पाराले चाहिँ गएछ भनेदेखि सरकार परिवर्तन तीनचोटी हुँदैन त्यो हुने बित्तिकै रवि हामी जाने गिरियो हो साझा सरकार परिवर्तन भए भए जब मैले गणित गणित भए पछाडि भाग लिनु परे ऊ गिरिए नछोड्ने अरूले गिरीमा त आयो पनि गर्दैन नि अब बेकार न्यू खोज्नुभन्दा त मिलाउनुलाई त्यही ठिक छ उपतथा गिरिया उपतिरिया उपतथा गिरिया चारचोटि खाइदिन्छन् होइन अनि त्यो गचेदार बनाइदिन्छन् काम विजय कुमार गचेदार अनि उपेन्द्र महतो के उपेन्द्र यादव अनि त्यसपछि गएर त्यो हाम्रो राजेन्द्र महतो होइन अनि सरसिंह भण्डारी रवि लामिसाने एउटै हुन् भन्न थाल्यो भने के हुन्छ अनि कमल थापा हिजोका दिन मन्त्रीमण्डल पुनर्गठन हुनुपर्ने हुने बित्तिकै परिहाल्ने त्यो अवस्थामा रविलाई तिन चारचोटि पाऱ्यो भनेदेखि अनि चौरासीमा तपाईँले भने अब भोट हाल्ला जस्तो प्रधानमन्त्री प्रचण्डले चाहिँ निरन्तर घेराबन्दी भइरहेको थियो ममाथि त्यस कारण मैले सरकार परिवर्तन गरेँ उहाँलाई उहाँलाई जहिले नि घेराबन्दी हुन्छ आज पनि घेराइबन्दीमा छन् कस्तो कुरो बत्तिस सिट जहिले नि घेराबन्दीमा हो नि आज हिजो बेलुका पनि त गाँड कोराकोर भएको रातभरि निदर लगाएको थिएन नि जमर कटेर आउट हुँदै थियो त थुम्थुम जानु परेन माधव नेपाललाई हिजै माधव नेपाल र मेटमणी चौधरीहरूले होइन तिन चारजनाले त हामीलाई सोध्दै सोधिकन बागमती प्रदेशमा आवादीका भागमा पर भनेर प्रचण्ड र ओली बसेर भन्ने हामीलाई सोध्नु पर्दैन भन्ने अनि ओलीसँग कस्तो राम्रो सम्बन्ध रहेछ देखिहाल्यो अस्ति फोटो खिच्नलाई मात्रै सँगै छ पहिलो श्रीमतीलाई सँगै राखेर फोटो खिचि जस्तो भनेको प्रधानमन्त्री प्रचण्ड र केपी शर्मा ओलीज्यूको सम्बन्ध राम्रो चाहिँ छैन कहाँबाट छ कसरी देखिन्छ त्यो त्यो देखिन्छ त्यहाँ चाहने बित्तिकै उतिखेरै मुख छोड्न सकिने भए पछाडि एउटाले अर्कालाई उतिखेरै मुख छोड्न सक्छन् बोधरातलाई बरू सोच्नु पर्ला तिनचोटि यो कामै मुख छोडेर खाएको मान्छे होइन यसलाई मुख छोड्नलाई समय कुर्नु पर्दैन देखाएको छैन हामीले दस वर्षदेखि हैसियत अनुसार हैसियत अनुसार भने देशको पूर्व प्रधानमन्त्रीले पूर्व प्रधानमन्त्रीलाई बोलेको शब्द यिनलाई त घोटो पारेर होइन त्यो माथि के हुन्छ घौटो पार्दाखेरि माथि के ठाडो पर्छ ती त्यहीँ हान्नुपर्ने भुक भुक तले जनतामा आवास के जान्छ बालबच्चामा असर के पर्छ हामीहरू के बोल्न थाल्यौँ सबै मान्छेहरू मिडिया अहिले जनताले जम्मैले गाली गरेर शब्द मात्रै आयो भनेदेखि भिडियो लाखौँले हेर्छ अनि त्यो नेगेटिभ हास्य सिर्जना गरे कहाँबाट आएका टेलिभिजन यिनै कुराहरूबाट होइन जसमा त मुख्य भाइदार रवि लामी जाने खड्ग प्रसाद ओली यिनै होइन तपाईँ हामीलाई यिनीहरूबाट पार लाग्दैन भन्ने सु त सुन्नु परेको कारण यही होइन शेरचण्ड ओली ए त्यसकारण यिनीहरूको यो राजनैतिक सो तपाईँले अघि कुरा गरे जस्तो हाम्रो आकलन अनुसार चाहिँ चौरासीमा यदि गृहमन्त्रीले चाहिँ बहुमत ल्याउने हो भने सबैभन्दा बढी मत ल्याउने हो भने चाहिँ अहिलेको अवस्थामा कि त यिनीहरूले गलत त्याएर निस्किनु पर्यो के होइन भनेदेखि तपाईँको अहिलेका विकृतिहरूको समाधानको उपाय बट्टापट सदनमा पेस हुनु पर्यो जस्तो भ्रष्टाचार नियन्त्रणको लागि आर्थिक पारदर्शिताका प्रोग्रामहरू के हुन्छन् नोट हटाउने हुन्छ होइन कर्मचारी जति सबैलाई सिङ्गल एकाउन्ट बनाउने हुन्छ तलब अभिवृद्धि गरेर घुस खान नपाउने व्यवस्था भ्रष्टाचार गर्न नसक्ने व्यवस्था हुन्छ नीति नै परिवर्तन गरेर छ छ महिनामा बजेटलाई रकमान्तर गर्ने त्यो प्रविधिलाई हटाउनुपर्छ होइन टेन्डर हाल्दाखेरि सडसट्ठी पर्सेन्ट बिलोमा हालेर जनताको काम नहुने त्यसलाई त्यसलाई सुधार गरेर लिएर जानुपर्छ होइन अनि त्यसपछि गएर घुस नखुइकन नक्ष काम नहुने ठाउँमा घुस नखाइकन घुस दिनै नपर्ने गरी काम गर्ने वातावरण बन्नुपर्छ जस्तो मालपुतमा भिड हुन्छ भने तेस्रो दिन पूर्जा आउँछ झ्याला गएर पूर्जा बुझ्ने व्यवस्था मिलाइदिनुपर्छ डकुमेन्टेसन सबै के के चाहिन्छ त्यो राख्ने जनताको जम्माइ हालेर त्यो फाइलभित्र हालिदिइसके पछाडि आफै अटो घुमेर तिन दिनका दिन पूर्जा घर आइ के हातमा आइपुग्ने व्यवस्था गराइदिन सक्नुपर्छ जस्तो दुर्गा प्रसाईले चाहिँ दुर्गा प्रसाईको चर्चा गराउँथ्यो दुर्गा प्रसाईलाई पक्राउ गर्नको लागि प्रचण्ड दबाव भयो केपी ओलीको भन्ने चर्चा सामाजिक सञ्जाल समाचारहरूमा नआएको होइन आइरहेका छन् र त्यो हुँदै गर्दाखेरि चाहिँ अहिले हिजो मात्र उहाँ काठमाडौँ हिजो अस्ति काठमाडौँ आइपुग्दाखेरि चाहिँ त्यस्तो कुनै पनि किसिमको गतिविधि देखिएन र गृहमन्त्रीले चाहिँ ब बरुथी भ्रष्टाचारीहरूको फाइल चाहिँ के के छ के के प्रमाण छन् मलाई दिनुहोस् तर यी फोटा सार्वजनिक गर्ने काम नगर्नुहोस् म तपाईँलाई साथ दिन्छु भनेर भन्नुभयो भन्ने कुरा पनि आयो एउटा कुरो के छ भने त्यो फोटा सार्वजनिक गर्दै लिएर जानै पर्छ दुर्गा प्रसाईले अब त्यो छोड्नु हुँदैन किनभने दुर्गा प्रसाईले अब अर्को फेरि उनी हृदयदेखि नै लागेका छन् भन्ने कुराको पनि मलाई विश्वास लाग्यो किनभने अब उनले समर्थन पाइहाले समर्थन पाए पछाडि उनी ब्याक हुन्छन् होला आन्दोलनमा भन्ने शब्द थियो त्यसमा म एउटै शब्दबाट प्रभावित भएको छु एयरपोर्टमा ओर्लिने बित्तिकै अब तपाईँलाई समर्थन दिइहाल्यो पत्रकारहरूको क्वेसन थियो अब त तपाईँ आन्दोलन नगएर व्यवसायमा फर्किनुहुन्छ होला जनताका एजेन्डा एजेन्डा त सडकमै छोडिदिनुहुन्छ भन्ने प्रश्न थियो र त्यतिखेर दुर्गाप्रसाईको आन्सर थियो अब त पैसा नै कमाइ भइहाल्छ अब त आन्दोलन झन्झोडले गर्छु फ्याट्टा एन्सर आएको थियो नसोची आएको थियो नसोचिकन हो फ्याट्टा आउने एन्सर भनेको हृदयदेखि आउने एन्सर हो जस्तो प्रचण्डले अहिले बोल्दाखेरि सोचेर बोल्या हुन्छ नि त सोचेर बोल्दाखेरि चाहिँ मान्छेले त्यो नियत खराब भएको मान्छेले पनि नियत लुकाएर पेटमा कुछ के दालमा कुछ कालो आयो भने जस्तो पेटमा कालो राखेर बोल्या हुन्छ त्यो स्वतन्त्र रूपमा लागेको मान्छेलाई क्वेसन झर्ने बित्तिकै उत्तिखेरै एन्सर गइसकेका हुन्छ त्यो एन्सरले बताउँछ कि ऊ कतिसम्म छ पानीमा कतिको पानीमा छ भन्ने कुरा थाहा हुन्छ दुर्गाप्रसाई ब्याक हट्ने मान्छे होइन रहेछ जस्तो दुर्गा प्रसायको बारेमा यो कुरा गर्दै गर्दाखेरि चाहिँ तपाईँले दुर्गाप्रसाई ब्याक हट्दैन अब भन्नुभयो र उहाँले अर्को कुरा एयरपोर्टमा प्लेनबाट झर्दाबित्तिकै भन्नुभयो तपाईँले त्यति बेला अर्को पनि एउटा कुरा गर्नुभएको थियो के तिमीहरूका बाउहरू सँग मेरो उठ बस्छ गर्छ हो आशीर्वाद छ एकदम यिनीहरूले जसलाई समाउने अस्ति दुर्गा दुर्गाप्रसाईलाई इन्डिया बोलाइएकै हो उनको उपचार जानुपर्ने पनि थियो दुर्गा एकै ठाउँ बस्ने मान्छे नै होइन बाडाको र साप साँपाको एकै ठाउँ बस्दैन रे भन्छन् दुर्गा दुर्गाप्रसाई कहिले विराटनगर हुन्छन् कहिले दुबई कहिले इन्डिया कहिले कहाँ उनी हिँडिरह्ने मान्छे हुन् होइन एक उनको व्यवसायकै हिसाबले पनि हिँड्नुपर्छ दोस्रो उनी उपचारका हिसाबले पनि हिँडिरहेका छन् तेस्रो उनी आन्दोलनका निम्ति हिँडिरहेका छन् र अर्को कु राजनैतिक कुराहरू पनि छ दुर्गा दुर्गाप्रसाई हिँडिरहेका हुन्छन् र अस्ति यिनीहरूले चाहेका पनि हुन् त्यो पेस्तोल खोज्दाखेरि पेस्तोलको नामबाट दुर्गा प्रसाईलाई भित्र राख्न खोजेका पनि हुन् र अदालतबाट जब न्याय भयो त्यस पछाडि आएर यिनीहरूलाई प्रुफ नपुगे पछाडि जनताको अगाडि गरेका छैन भने जस्तो देखाएका हुन् तर यिनीहरूले प्रहरीबाट नसमातिकन नभन्ने जरुरी पुँजीमा समातेर जाग्ने भन्ने हिसाबले यी तयारी गरे हुन् खड्ग प्रसाद ओलीले जाग्दैनन् भन्ने कुरामा दुर्गा दुर्गाप्रसादलाई फायो भने काँचै खान्छन् मलाई थाहा छ किनभने ऊ बराबर इगो भएको मान्छे मैले कोही देखेको छैन छ महिना भि लाग्दैन हेर्नुहोस् न माधव नेपाललाई टाङ र प्रजन्नलाई झ्या के सिहनाझाङ र अरहरी काँडा माझा रवि लामी छानेलाई राखेन भने मारिदिनु राखेरै छोड्छन् उसले ऊ शनि हो क्या ऊ सबै आफैमा यिनीहरूलाई शनिको साढे सात शनि दशाले छोएको छ होइन अढैया शनि चलिरहेछ भन्छ ज्योति शास्त्रले तर प्रधानमन्त्री त्यो शनि भनेकै खड्ग प्रसाद ओली हो तर प्रधानमन्त्री प्रचण्डले पछिल्लो समय केही गर्ने हुटुटी देखाएको अवस्था त छ नि मसँग क्रान्ति केही पनि छैन क्रान्ति पनि क्रान्तिकारी पनि छोडिसकेर बाँकी क्रान्ति मात्रै छ प्रचण्ड खाली खाली बोतल हो अहिलेको प्रचण्ड भने खाली बोतल जसले कराएको कर्मचारीले पनि मान्दैन तर कुनै बेलामा नाम सुन्दा धेरै पटक हो हिजोको दिन डर हुन्थ्यो त्यो हो र प्रहरी मात्रै प्रचण्डको सवारी छ अरे भन्ने बित्तिकै सजग हुन्थ्यो अहिले प्रचण्डलाई भेट्यो भनेदेखि त्यहीँ मुख्य आउँछु भन्ने मान्छे बढी भयो जुत्तै हान्ने मान्छे गए के कारण भयो जस्तो उनले जे गर्छु भनेर गए त्यो नगरेर जे नगर्नुपर्ने थियो त्यो गरे स्वयं प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार गरेर सम्पत्ति कमाएको त प्रमाण होइन त्यस्तो प्रमाणित हुँदै हुँदैन सबैभन्दा भ्रष्ट भनेकै शेरचण्ड ओली नै हुन् स्वयं सर्वाधिक पैसा भ्रष्टाचार गर्नेमा कोही धनी छ भनेदेखि प्रचण्ड नै हो प्रचण्डको छोराले धेरै पैसा बिगाइरहेको छ प्रचण्डले धेरैजना छन् सा ऋषिपी सामानलाई पैसा पहिलाको पैसा नदिएको कारणले विभिन्न व्यक्तिहरू अहिले आरोपित व्यक्तिहरू माछा समाते भनेर सरकारले गतिविधि गरेका ठाउँमा आफ्नो स्वार्थ जोडिएको छ यिनीहरूको पैसा त तपाईँको जनताको माओवादी बेलादेखिको लुटेको र सत्तामा पुगे पछाडि लुटेका यी धेरै कुराहरू छन् यिनीहरूको त एउटा सेक्टरै छुट्टै छ पुरै जन्डिसे भएको छ माओवादी माओवादी भन्न छोडिसकेँ मैले यिनीहरूलाई सेवा भन्छु म जन्डिसको उपचार गर्न चाइना जान्छन् जन्डिस झिकेर डल्लो पार्छन् त्यो डल्लो यहाँ ल्याएर एक करोड दुई लाख प्रति केजीमा बेच्छन् यिनीहरू ग्रामको एक लाख दस हजार तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा चाहिँ माओवादी अब सकिसक्यो त्यसो भए माओवादीको त एकदम स्पष्ट यो माओवादी अहिले सिट सहितको प्रधानमन्त्री हुन्जेल प्रचण्ड प्रधानमन्त्री हुन्जेलसम्म यसलाई भेन्टिलेटर हो अवस्था बिरामीको अवस्था भयो जस्तो भेन्टिलेटरमा छ यो प्रचण्ड सरकारबाट बाहिर निस्केर नेकपा माओवादी सत्ताबाट बाहिर रहेको अवस्थामा बत्तिस सिटै सांसदको रूपमा मात्रै कुनै दिन आइपुग्छ निकट भविष्यमा आइहाल्नेवाला छ त्यो अवस्था भनेको नेकपा माओवादीको घाटे भइदेखिमा बसेको अवस्था हो जुन दिन निर्वाचन त्यही दिन दागबत्ती हो जनताले जसरी बिरामीको आफन्तलाई डक्टरले सरी भन्छ नि जनताले माओवादीलाई भन्ने शब्द यही हो माओवादी पत्ता छ भन्छ माओवादीको मैले पाँचवटा सिट कट्ने ठाउँ देखाएको छैन कहाँबाट पनि अलिअलि आश गरेर त्यो राजनीतिमा सबै एक पर्सेन्टले पनि काम गर्छ कहिलेकाहीँ कटेको खण्डमा अर्काको वैशाखी नटिके कट्दैन ग्यारेन्टी ग्यारेन्टी हो मैले ज्योतिषशास्त्रमा राहुको स्थान कहाँ छ केतुको स्थान कहाँ छ शनि कहाँ छन् बुधको मङ्गलको वक्रदृष्टि कहाँ पर्या छ भनेर भने आएन नेकपा माओवादीको कुनै पनि ओडा अहिले आफैले जित्ने ठाउँ नभएपछि अनि पुरै जिल्लाबाट जित्ने ठाउँ चाहिँ कहाँ हुन्छ यो भ्याली पुरै हेर्दै जानुहोस् एउटावटा त चिबैकी लाल गठबन्धन गर्दा एक्लै कानेरी देख्नु भएको छ यो सब प्रचण्डले त तिनचोटि मित लाएर तिनचोटि मित लाएर शेर शेरबहादुर रओलीलाई प्रधानमन्त्री बनाउँदै बनाउँदै आफ्नो हैसियत बेचिया छ र तिनचोटि प्रधानमन्त्री हुँदाखेरि कार्यकर्ता सिद्ध्याएर त्यसकै त्यही कार्यकर्ता धितो राखेर खाएको प्रधानमन्त्री प्रचण्डले अरू कहीँ केही राष्ट्रिय ना राजनीतिमा मैले भने जतानी भयो भने नाच्दा नाच्दै होइन ना? त्यो बाउले दि आउँछ बेचेर रेस्टुरेन्ट गएर नाचे जस्तै हो प्रचण्डले नाचेर सिद्ध्याइसके त्यत्रो भोटर घटेर यो हालत आइसकेका छ अब तपाईँको बाँकी रहन्छ भन्ने आधार के अब उम लाग्ने आधार के एउटा ल प्रचण्डले एउटा राम्रोसँग काम गरेर रा देखाएर जनतालाई होइ माओवादी यो पनि राज्यलाई आवश्यक छ भनेर जनताको माझ पुग्ने गरी सत्ता बसेर बाहिर निस्केर खोजेदेखि सत्ता पुगेर नगर्ने बाहिर बसेर न्युखोज्ने भनिहाल्छ जनताले पत्याउँदैन सत्ता बसेर त्यो गर्न थाल्यो भनेदेखि प्रचण्डको पार्टी माथि उठ्ने भयो भनेदेखि ओली से र शेरबहादुरलाई चित्त बुझ्दैन बुझ्छ भोलि माओवादीले बहुमत आउने गरी काम गर्न थाल्यो भने अनि हार्ने त काङ्ग्रेसले होला नि होला नि त तपाईँले तपाईँले अघि भने अनुरूप चाहिँ यदि भोलिको दिनमा चाहिँ प्रचण्डले पनि र तपाईँले अघि भन्नुभयो काङ्ग्रेस र एमालेको सरकार आउन सक्छ टाइपको कुरा गर्नु आउँछ त्यो कामाले सरकार एकचोटि बन्छ नि तर भोलिको दिनमा सडकमा यदि त्यो हुँदा बित्तिकै कामालेको सरकार हुँदा हुँदाबित्तिकै रवि सरकारमा रहन्छन् जस्तो लाग्छ तपाईँलाई कामाले हुने बेला रविको जब आवश्यकता पर्दैन रवि पनि सडकमा त्यसपछि प्रचण्ड पनि सडकमा एकचोटि फेरि सडक आन्दोलन भयो भने नेपाली जनता त्यो त्यही हुन्छ अनि त्यस पछाडि त निर्वाचनमा जान्छ त राज्य मध्यावधिमा जान्छ त त्यो मध्यावधिमा जाने भनेकै सडकमा सरकार विरुद्ध शक्ति सञ्चित हुन थालिसके पछाडि त्यो शक्तिले भोलि काङ्ग्रेस एमालेलाई भत्काउने भए पछाडि बगाउँछ भन्ने डर भए पछाडि बर्खा लाग्छ भने पछाडि रेनकोट किनिन्छ नि त्यही कारणले चुनाव घोषणा गरिन्छ अनि जम्मै भोटमानीतिर लाग्छन् भोटमानी लगाए पछाडि सडकको समस्या समाधान हुन्छ त्यही भएर त मध्यावधि हुन्छ त्यसमा मध्यावधि भएको खण्डमा त फेरि बिउतिने सम्भावना देखिन्छ नि त फेरि माओवादी माओवादी कसरी बिउतिन्छ मध्यावधि हुँदा यो चुनावले बिउतिन्छ माओवादी काङ्ग्रेस र एमाले सरकारमा आयो भने माओवादी पुनः सडकमा त जान्छ नि जान्छ तर माओवादीले सडक गरेर जनताले पत्याउँदैन नि त पत्याउने बाटो पो भन्छ बन्दैन नेपाली जनता किनभने एउटा कुरो कति छ भनेदेखि मैले अहिले बोल्दै गर्दा तपाईँले सुन्दाखेरि कतिपय सामान्य दिमागले सोच्ने मान्छेहरूले होइन साधारण जीवा दिमागले सोच्ने मान्छेहरूले यतिको बोल्ने मान्छे सत्तामा पुगेर जनताको लागि राम्रो गर्थ्यो कि भन्ने आश लाग हुन्छ तर म पुगेर जनताको आश मेटाउनै सक्छु भन्ने कुराको एकिन हुन्छ त त्यसको लागि त संयन्त्र पुरै जानुपर्छ त जस्तो म आफै खुद प्रधानमन्त्री भएँ अनि मेरो काकाको छोरो मालपुत कार्यालयमा गएर यही सिस्टम छ भनेदेखि उसले त दस हजार नदीकन त रजिस्ट्रेसन गरेर लाँदैन जनता प्रचण्डसँग माओवादीसँग रुष्ट भएका हुन् प्रचण्ड मा र माओवादीलाई रुच नरुचाउने जनता पनि त होइनन् नि यस्तो कुरो हो जनताले नरुचाएको भन्नै मिल्दैन नि जनताले त भुवा र भोटखना आएर लिएर आएको नि नसुच्या मत दिया हो नि त्यो नसोचेको मत दिँदाखेरि जनताका आशाका किरणहरू जे थिए त्यो पस्किन सकेको भएदेखि आजको दिन काङ्ग्रेस र एमालेहरू यी डेमोक्रेटहरूको ग्रा ऱ्याङ्कमा पर्थे एमाले चाहिँ त्यो हैसियतको झन्डा र हटाउने सिलसिलामा र नाम नेकपाको ठाउँ क झिक्न थाल्थ्यो क बरु प्रचण्डका हातमा पुग्थ्यो कम्युनिस्ट भनिहाल्थे प्रचण्डपट्टि हुन्थे अनि एमालेका डेमोक्रेटहरू र काङ्ग्रेसहरूको होइन माधव नेपाल भीम रावल होइन गगन थापा मिनेन्द्र रिला रिजाल चन्द्र भण्डारी जस्ताको अर्को एलायन्स बन्न सक्थ्यो त्यो किसिमले धु्रुवीकरण हुन्थ्यो राज्य उनले राम्रो चाहिँ गरिदिएको भए होइन उनले नगरे हुनाले सबै स्थानमा छन् होइन कसैको उमोगति छैन सबै उँधो गतिमा छन् त्यसकै परिणाम हो रासप्पाको जन्म नत्र जनताले राजसोपामा अहिले भोट हाल्ने मान्छेहरूको तपाईँ एकचोटि काठमाडौँमा त्यहाँ बसेर हेर्नुहोस् बेलकोटगढी आन्दोलन गर्न जाँदाखेरि आन्दोलन गर्दै जाँदा ओम्नी हुँदाखेरि हामीले गरेका आन्दोलनको हाम्रो नेतृत्वमा सुरुमा हामीलाई तेह्रजना मान्छे लिएर तिम्रो आन्दोलन गर्ने देशपल्टाउने भन्थ्यो होइन त्यो भन्दै गर्दाखेरि सयौँ मान्छे लिएर हामी बेलकोटगढी पुग्यौँ होइन तिनै मान्छेहरू थिए जसले हामीलाई स्वागत गर्न त्यहाँ बाटा निस्केका थिए तिनै ग्रुपहरू थियो त्यही ग्रुप थियो बालनलाई भोट हाल्ने जसले बालन बालन भनेर भोट हालेर कराउँदै हिँडेको थियो त्यही हो घन्टी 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 भन्ने त्यही घन्टी अहिले विपक्षमा थियो राजावादी भनेर दुर्गा प्रसाईसँग हिँड्दै गर्दाखेरि तिनै घन्टी तिनै राजावादीहरू तिनै धर्म बजाउनेहरू त्यही समूह थियो त्यहाँ फोटो खिच्ने र तपाईँको क्यामेराले त मान्छे चिन्छ नि होइन तिनै थिए अहिले रवि सत्तामा पुग्ने बित्तिकै राजावादीहरूको खडेरी पर्या छ सडकका देख्नु भएको छ अहिले राजावादीहरूको कानलेर के गरेर बसिया भन्ने कुरो त्यही रविसँग आश गरेर त्यहाँ पुग्या छ त्यो एउटा चलायमान जुलुस हो त्यो चलायमान मनस्थिति हो त्यो मनस्थितिमा देशको झनै पाँचदेखि सात पर्सेन्ट जनताहरू छ त्यो एक्टिभली सरकारको एगनिस्टमा हुन्छ त्यो जहिले पनि अब अहिले रविले दुई चार दिन अब दुई महिना बस्दाखेरि पनि उनीहरूको घरमा र आफू भित्रमा रोजीरोटी मिलेन भने त्यही भिड हो दुर्गा प्रसाईको आन्दोलन अझ उचाइमा पुर्याइदिन्छ रवि सत्तामा हुने भए हेर्दै जान्न न कति हामी भिडियो दुई चारवटा बनाउँदै आज कति गोलि कति घर हेर्दा हुँदै आउँछ जनताले अब समग्र जनता त सडकमा हुँदैन नि त कृषकलाई अब अहिले गहुँ काटेर थन्कौनी चटारो छ वैशाख लगाए पछाडि मकै चर्ने चटारो हुन्छ होइन असार लाए पछाडि धान रोप्ने चटारो हुन्छ अनि भदो असोज लाग्ने बित्तिकै दसैँ आइसक्यो धान थर्काउनु बित्तिकै गोडमेल गर्नुपऱ्यो बर्खा लागेछ होइन खेती र पातीमा लडिनु पर्छ जनताले त अनि त्यसपछि जान्छ नि जस्तो तपाईँले जुन चलायमान भिड भन्नुभयो त्यो भिडले त दुर्गा दुर्गाप्रसाई र रवि लामसानी एक भएको हेर्न चाहन्छ नि होइन है त्यो भिड सबैकोमा गएको हुनाले जम्मैका त्यसका राम्रा सबैका राम्रा कुरा जति जम्मै राखेर एउटा नौनी निकालेर डल्लो बनाउने भन्ने सोच राख्छ उसले तर त्यो सम्भव हुँदैन फेरि जिलेटिन बम जस्तो हुन्छ त्यो दुर्गा र रविको जस्तो जिलेटिन बम त मलाई थाहा छ नि त्यो तोप तोपहरू तोपमा के गरिन्छ भनेदेखि लिएर गएर किट तामा धलोट होइन कास सिलाबर अनि फलाम यी सबैका मिश्रणहरू जम्मै मिलाएर अनि त्यसलाई गोलो बनाएर भित्र बारुद राखिन्छ किनभनेदेखि प्लास्ट हुँदाखेरि ती फरक फरक इलिमेन्ट्सहरू फरक फरक ठाउँमा उछिट्य हुन् त्यसको लागि बनाउँदाखेरि ती हामीले मेसिन गनभित्र हाल्ने चिजहरू तोपहरू त्यसरी बनाइन्छ भने जस्तै यी जम्मै मिलाएर हामीले तपाईँहरूले सोचेको जनताले सोचे जस्तो बनायो भने त्यहाँबाट बन्ने तोप हो त्यो दुर्गा भ्राटै फुट्छ त्यो दुर्गा प्रसाई र रमी साने मिल्यो भने त्यो बन्ने तोप हो रवि दुर्गा हर्क बालेन होइन स्वागत नेपाल म लिँदै जाउँ सुरेन्द्र केसी यी सबै मान्छेहरू अहिले बजारमा तपाईँ हामीले देख्छौँ नि प्रेम कैदी यी नि यी सबै मिलाएर एउटा पार्टी बनाउनुहोस् त त्यो पार्टी देशै कापलट हुने गयो के देशकै जब धुलामे हुने गरी पड्किन्छ त्यो सुरेन्द्र केसीलाई बोल्नमा बोल्न आएको छ सङ्गठन गर्न आउँदैन बालन आफ्नै पाराले दौडधुपमा बाघ कुद्या जस्तो कुदिया छन् हो हर्क आफ्नै पाराले भारी बोकेर देश बनाउनु पर्छ भन्ने छन् कन्सेप्टै फरक फरक छ नि प्रेम कैदी यी डाकाहरूलाई यिनलाई गाली गर्नु गर्नुपऱ्यो भन्दैछन् हो अनि त्यस पछाडि गर रवि अर्कालाई मुख छोडेर आफूलाई अर्काले गाली, गाली नगरौँ भन्ने विचारसहित अगाडि बढेर आएका छन् तिनको फरक मत हो स्वागत नेपाल आफ्नै किसिमले कोठाभित्र बसेर होइन अनि यो चाहिँ चिज खराब र त्यो भनेर दुइटा हेरेर छुट्टाएर न्यायाधीश हुन लायक हुने गरी उनले व्याख्या गरेर बाहिर फाल्छन्